नमस्कार। आज म गीतकार भोलाकाजी श्रेष्ठको मेरो गाउँ हिजो र आज शीर्षकको किताब वाचन गर्दैछु। यो किताबको पहिलो संस्करण 2068 साल असोज 13 गते शनिबार भएको हो। यस किताबलाई न्यू ओसिका प्रेस प्राली पुतली सड़कले बजारमा ल्याएको हो। लेखकले आफ्नो मन्तव्य प्राकथन शीर्षक राखेर लेख्नु भएको छ। लेखकको आफ्नै जन्मस्थल पनौती र आफ्नै गाउँ सुब्बा गाउँको बारेमा यस किताबमा वर्णन गरिएको छ। विशेष गरेर नयाँ पुस्तालाई सुब्बा गाउँबारे जानकारी गराउने उद्देश्यले यो किताब लेखिएको छ। यस किताबमा 29 वटा विषय सूची सहित कुल पृष्ठ 88 छ। अब म श्रृंखलाबद्ध रूपमा यस पुस्तकमा भएका कुराहरूलाई वाचन गर्दै जान्छु। सुरुमा यस पुस्तकमा उल्लेखित सुब्बा गाउँको परिचयबाट सुरु गर्छु। यस्तै सुब्बा गाउँको नामाकरण कसरी भयो, इतिहासमा सुब्बा गाउँबारे के कस्ता कुराहरू भेटिन्छन् भन्ने कुराहरूलाई आज वाचन गर्छु। पुस्तकमा सुब्बा गाउँ चिनाउने फोटो सहित लेखकले गाउँको परिचय दिन सुरु गर्नु भएको छ। किताब वाचन सुरु गरौं सुब्बा गाउँको परिचयबाट। सुब्बा गाउँ बागमती अञ्चलको काभ्रेपलाञ्चोक जिल्लामा पर्दछ। काठमाडौँबाट 30 किलोमिटर दक्षिण पूर्वमा यो गाउँ रहेको छ। उत्तर पश्चिमतिर रहेको ठुल्डुङ्गे डाँडाको काखमा अवस्थित यो सानो गाउँको पूर्व दक्षिणतिरबाट पुण्यवती खोला बगेको छ। समुद्री सतहबाट करिब 4600 फिटको उचाइमा अवस्थित यस ठाउँको हावापानी समशीतोष्ण प्रकारको छ। पहिले सुब्बा गाउँ नाउँकै गाउँ पञ्चायतको मुख्य केन्द्रको रूपमा रहेको यो गाउँ विक्रम सम्वत 2053 साल माघ महिनादेखि पनौती नगरपालिकाको एउटा ओडाको रूपमा परिणत भएको छ। यहाँ मुख्यतः नेवारहरूको बसोबास छ। साथै थापा, खत्री, घरती, जोगी लगायत अन्य दलित जातिहरू पनि एक आपसमा एउटै परिवार जसरी बसेका छन्। अब सुब्बा गाउँको नामाकरण कसरी भयो त? सुब्बा गाउँको नाम सुरुमा सुपाग्राम हुनु पर्दछ। विक्रम सम्वत 1827 नेपाल सम्वत 881 मा प्रचलित नेवारी भाषामा लेखिएको एक पाण्डुलिपि श्री स्वस्थानी व्रतकथा पुस्तकमा यस गाउँको नाम याकाटासी सुपाग्राम उल्लेखित छ। त्यस पुस्तकमा लेखकले आफ्नो परिचय दिने क्रममा याकाटासी सुपाग्राम स्थानया श्री साहेब श्रीणामकर्ता भन्ने उल्लेख भएबाट गाउँ अस्तित्व आएदेखि नै सुपाग्राम भएको हुनुपर्दछ। त्यही सुपाग्राम शब्द अपभ्रंश हुँदै सुब्बा गाउँ भएको हुनुपर्दछ। यसै गरी कुनै बेला यस गाउँलाई तुसाल भनेर बोलाइन्थ्यो पनि। नेपाल भाषामा तुको अर्थ तोरी र सालको अर्थ तोरी पेल्ने मेसिन हुन्छ। यसबाट यस क्षेत्रमा तोरी पेल्ने मेसिन राखिएको थियो र यसैले यस ठाउँलाई तुसाल भनेर सम्बोधन गर्ने गरियो भन्ने बुझ्न कठिन पर्दैन। अद्यावधि पनि यस गाउँको अगल बगलका स्थानीयहरूले तुसाल भनेर सम्बोधन गरेको पाइन्छ। सुब्बा गाउँ बारे इतिहासमा के पाइन्छ त? सुब्बा गाउँको इतिहास बारे कुनै आधिकारिक पुस्तक छैन। कहिलेदेखि मानव बस्ती रहेको भन्ने बारेमा पनि खासै ठोस प्रमाणहरू भेटिँदैनन्। यस गाउँको तत्कालीन प्रमुख बासिन्दा नेवारहरू भएको तथा ती नेवारहरू नजिकैको पनौती नगरबाट बसाइसराई गरी आएको भन्ने बुझिएबाट सबैभन्दा पहिले पनौती नगरकै इतिहास बुझ्नु आवश्यक देखिन्छ। पनौतीको किराँतकालसम्मका इतिहास प्रष्ट नभए पनि लिच्छवीकाल पछिका अभिलेख शिलालेखहरू प्रमाणित रूपमा पाइन्छ। पनौती र खोपासी अनि बनेपा आजभन्दा पौने 1400 वर्ष जति अगाडि विकसित अवस्थामा आइसकेको कुरा लिच्छवीकालीन अभिलेखहरूबाट प्रष्ट हुन्छ। बनेपा 7 गाउँ बनेपा, पनौती, धुलीखेल, नाला, साङ्गा, श्रीखण्डपुर र चौकोट बसी भोटान्त प्रदेशमा निमिल बर्मादेखि बसन्त बर्मासम्म जम्मा 48 जनाले शासन गरेका थिए। लिच्छवी कालका सुप्रसिद्ध व्यक्तित्व अंशु वर्माको जन्म यसै क्षेत्र स्थित खोपासीमा भएको अनुमान गरिन्छ। मल्लकालमा बनेपाका 7 गाउँ भूकम्पद्वारा ध्वस्त भएपछि पद्मागिरीको वृत्तान्त अनुसार नेपाल मण्डलका मल्ल राजा आनन्ददेवले कालीगत सम्वत 4187 मा छरिएर रहेका बस्तीहरूलाई मिलाई 700 घरको शहर बनाई बनेपा 7 गाउँको पुनर्निर्माण अर्थात व्यवस्थित गराएका थिए। करिब 500 वर्ष अगाडि मल्ल राजा टुक्रिएर काठमाडौँ, पाटन र भक्तपुर राज्य खडा भयो।
यक्ष मल्लका छोराहरूले छुट्टा छुट्टै रूपमा राज्य गर्ने क्रममा भक्तपुर भन्दा पूर्व पर्ने पनौती पनि विक्रम सम्मत 1820 सम्म भक्तपुरकै अंग भइरह्यो। पृथ्वीनारायण शाहले भोलिपल्ट विक्रम सम्मत 1820 कार्तिक 11 गते सोमबारको दिन श्रीखण्डपुरका साथै पनौतीमाथि पनि विजय प्राप्त गरेपछि पनौती विशाल नेपाल राज्यको अंश बन्न पुग्यो। यही पनौती नगरको डुमाङ्गल टोलबाट मानगोत्र भएका नेवारहरू सुब्बा गाउँमा सबैभन्दा पहिला बसाइसराई गरी आएको हुनुपर्दछ भन्ने अनुमान लगाउन सकिन्छ। यसको खास तिथिमिति स्पष्ट नभएपछि यस गाउँमा भेटिएको एउटा बाटा रक्सी बनाउन प्रयोग हुने भाँडोमा सम्बत 838 मणिनारायण लेखिएबाट यो मिति भन्दा पूर्व नै नेवारहरू यस ठाउँमा आएको अनुमान लगाउन गाह्रो पर्दैन। परिवार वृद्धि हुँदै गएपछि ठाउँको अभावले गर्दा दुई दाजुभाइ आफ्ना लालाबाला सहित गाउँबाट 2 किलोमिटर पूर्व दक्षिणमा रहेको पनौती नगरबाट बसाइसरी आएको हुनुपर्दछ। यो तथ्य अनुमान लगाउन यस कारणले पनि कठिन पर्दैन कि पनौती र सुब्बा गाउँका प्राय अधिकांश जात्रा र चाडपर्वहरू एकै छन्। विक्रम सम्मत 2036 सालको जनमत संग्रह अगाडिसम्म पनि पनौती नगरको सिरान चौरमा यिनीहरू कुलदेवताको पूजा गर्न जाने चलन छँदै थियो। गाउँका वयोवृद्ध भक्तलाल श्रेष्ठका अनुसार वर्तमान समयमा स्थानीय सरकारी निकायले गर्ने जस्तो प्रकृतिको काम गर्नको लागि तत्कालीन समयमा केन्द्रीय सरकारले गाउँमा गाउँकै भद्र भलादमी मध्येबाट जिम्मेवाल अर्थात तादुकवाल नियुक्त गर्ने प्रचलन थियो। जिम्मेवालको मुख्य काम गाउँका घर जग्गा आदिको जनताहरूबाट तिरो उठाई मालपोत अड्डामा बुझाउने थियो। यसै गरी जिम्मेवाललाई अर्को काम पनि जिम्मा लगाइएको थियो। तत्कालीन समयमा ओखलडुङ्गा, रामेछाप, सिन्धुली जस्ता पूर्व क्षेत्रका बासिन्दाहरूको काठमाडौँ ओहोर दोहोर गर्ने बाटो पनौती नै थियो। त्यस क्षेत्रमा जघन्य अपराध गर्ने अपराधीहरूलाई काठमाडौँमा ल्याई मृत्युदण्ड दिने चलन पनि थियो। त्यसैले अपराधीहरूलाई बाँसको कोक्रोमा राखेर काठमाडौँ ल्याउने क्रममा एक गाउँको तालुकदारले अर्को गाउँको तालुकदारलाई हस्तान्तरण गर्दै ल्याइन्थ्यो। यस क्रममा तालुकदारले अपराधी भएको कोक्रो बोकाउन बाटोमा जो भेटिन्छ त्यसलाई नै लगाउँथ्यो। यदि कोही नभेटिए आफैले बोकेर अर्को बाटोमा पर्ने गाउँका तालुकदारलाई जिम्मा लगाउनु पर्दथ्यो। यस हिसाबले सुब्बा गाउँमा बसाइसरी आएका नेवारहरू पनि तत्कालीन समयका पनौती नगरको एक क्षेत्र विशेषका तालुकदार नै थिए। अपराधीलाई कोक्रोमा राखेर बोक्ने, बोकाउने अनि ज्यानको सजाय दिने काम ज्यादै नै निकृष्ट तथा पापजन्य लागेर त्यो कामको मुक्तिको लागि पनौतीबाट भागेर नजिकैको खाली ठाउँ सुब्बा गाउँलाई आफू बस्नको लागि चयन गरेको हुनुपर्दछ। यसै गरी यस गाउँमा कहिलेदेखि बस्ती बसालियो भन्ने तथ्य खोजी गर्दै जाँदा स्थानीय वयोवृद्ध मिनबहादुर श्रेष्ठ र प्राय अधिकांश स्थानीयहरूको भनाई मिल्दाजुल्दा देखिन्छन्। दाजु मणिनारायण र भाइ भाजवीर दुई दाजुभाइ सन्तान सहित पनौती नगरबाट बसाइसरी आएका हुन् भन्ने श्रेष्ठको भनाइ छ। कुनै बस्ती नै नभएको यस ठाउँमा वर्तमान अवस्थामा गाउँको एकमात्र भएको ढुङ्गेधारा अर्थात लोहिटीलाई मध्यबिन्दु बनाई गाउँको दक्षिण पश्चिम दिशातिर दाजु मणिनारायण र यसको ठिक विपरीत दिशा अर्थात उत्तर पश्चिमको क्षेत्रतिर भाइले घरजम गरेका थिए। त्यही अनुसार आफ्नो जीविकापार्जनको लागि खेतबारी पनि आफ्नै क्षेत्रतिर फैलाएका थिए। दाजु भनिएको मणिनारायण नाम लेखिएको पुराना सामानहरू गाउँमा भेटिएबाट एक भाइ मणिनारायणै भएको तथ्य प्रमाणित गर्न बल पुर्याउँछ। स्थानीय एक व्यक्तिसँग मणिनारायण सम्मत 838 लेखिएको बाटा फेला परेको छ। यसबाट यस समय अगाडि नै गाउँमा यिनीहरू आएको प्रमाण जुट्दछ। यसै गरी दशकौंदेखि पूजाआजा गर्दै आएको चाँदीको कुलदेवताको मूर्तिमा पनि मणिनारायण लेखिएको भेटिएको छ। यसरी पनौतीबाट आएका नेवारहरू बाहेक अन्य ठाउँहरूबाट पनि यस ठाउँमा बसाइसरी थुप्रै परिवारहरू आएका देखिन्छन्। महाजु श्रेष्ठ थर भएका नेवारहरू दोलखाबाट पनौती नगर नजिकैको खरिबोट र खरिबोटबाट यस गाउँमा बसाइसरी आएको भनिन्छ। यसरी नै गाउँमा बसाइसरी आउनेहरूमा पलाञ्चोके श्रेष्ठ पनि एक हुन्। यी पलाञ्चोके श्रेष्ठ लक्ष्मीदास श्रेष्ठका सन्तानहरू बनेपाबाट मामाघर गोङ्गजु श्रेष्ठहरूमा बस्न आएका हुन् भनिन्छ। यसकारण यिनीहरू गोङ्गजु श्रेष्ठका चेलीबेटी भए।
यसै गरी यस गाउँमा काठमाडौँ जिल्लाको साँखुको सन्टोलबाट पनि केही नेवारहरू हर्कबहादुर श्रेष्ठका सन्तानहरू बसाइसरी आएका थिए। के भनिन्छ भने विक्रम सम्मत 1882 सालसम्म पनि उता साँखुबाट दाजुभाइको खबर आउने जाने तथा ओहोर दोहोरको प्रक्रिया पनि चलि नै रहेको थियो। तर त्यस समय पश्चात विशेष कारणवश दाजुभाइसँगको सम्बन्ध तोडिन पुग्यो। यस गाउँमा जनसंख्या थपिने क्रममा अर्का नेवारहरू इन्द्रनारायण श्रेष्ठका सन्तानहरू साङाबाट आएका हुन् भनिन्छ। गाउँमा बसाइ सर्ने क्रममा सुवाल थरका नेवारहरू पनि साङैबाट आएका हुन् भन्ने बुढापाकाहरू भन्दछन्। नेवारको अतिरिक्त यस गाउँमा रहेका बगाले थापा थरका स्थानीयहरू सिन्धुली जिल्लाको झाङाझोली थुम्काबाट यस गाउँमा आएका हुन् भनिन्छ। अब भगवती डोल अर्थात पौडोल बारे सुनौ। ऐतिहासिकताको खोजी गर्दै जाँदा यस क्षेत्रमा खासै ऐतिहासिक विशेष महत्वका विषयवस्तु फेला परेका देखिँदैनन्। तर स्थानीय रूपमा पौडोल भनेर चिनिने एक क्षेत्रमा भने अहिले पनि पुरातात्विक महत्वका केही वस्तु फेला पर्न सक्ने प्रबल सम्भावना छ। त्यस क्षेत्रको सानो भूभागलाई अहिलेसम्म पनि कोही कसैले अतिक्रमण नगरी जानी नजानी संरक्षित रूपमा राखिएको छ। साथै अहिले पनि त्यस ओरपर पुराना पाका इट्टाहरू भेटिन्छन्। यस अर्थमा भेटिएका पाका इट्टाहरू कुनै पाटी, पौवा, घर वा मन्दिरको अवशेष हुन सक्ने अनुमान लगाउन कठिन पर्दैन। स्थानीय वयोवृद्ध मीनबहादुर श्रेष्ठको भनाइ अनुसार यस ठाउँमा कुनै समय भगवतीको मन्दिर थियो। भगवतीको मन्दिरभित्र सुन्दर भगवतीको मूर्ति रहेको थियो। त्यसैले यस क्षेत्रलाई भगवती डोल भनेर चिनिन थालियो। तर पछि भगवती डोल शब्द अपभ्रंश भई पौडोल भन्न थालियो। तर यहाँ भएको भगवतीको मन्दिर केही कारणवश भत्किन पुग्यो। उचित संरक्षणको अभावले यस मन्दिरमा रहेको सुन्दर भगवतीको मूर्तिलाई आफू कहाँ लैजान यस क्षेत्रबाट नजिक रहेका छिमेकी गाउँहरू श्रीखण्डपुर र धुलीखेलका स्थानीयहरूको बीचमा ठूलो घम्साघम्सी परेको थियो। यस घम्साघम्सीको क्रममा दुवै क्षेत्रको स्थानीयहरूले सिंगै मूर्ति लान सफल भएनन्। बरु भगवतीको शिरलाई श्रीखण्डपुरवासीले लान सफल भयो भने शरीर चाहिँ धुलीखेलको भागमा पर्यो। यसरी महत्वपूर्ण रहेको भगवतीको मन्दिरको कालान्तरमा अस्तित्व नै समाप्त भयो भनिन्छ। यस सम्बन्धमा अझै विस्तृत खोज र अनुसन्धानको खाँचो देखिन्छ। अब भीमसेन थान बारे जानौं। सुब्बा गाउँमा रहेका मठ मन्दिरहरूमा भीमसेन थान प्रमुख रूपमा रहेको छ। नामैबाट थाहा हुन्छ यहाँ भीमसेनको मूर्ति स्थापना गरिएको छ। यस मन्दिरमा विशेष अवसरहरूमा पूजा आजा तथा बलि पनि चढाइन्छ भने गाउँका स्थानीयहरूले दिनदिनै पूजा आजा पनि गर्दछन्। यहाँ भीमसेनको अलावा गणेश, कुमार, भैरव आदिको प्रतिमा पनि थपना गरिएको छ। माथिल्लो टोलका स्थानीयहरूले बेलुकी र तल्लो टोलका बासिन्दाहरूले बिहान यहाँ भजन गाउने चलन रहेको छ। यस मन्दिरको इतिहास त्यति पुरानो र लामो देखिँदैन, किन्तु यस स्थानमा कुनै मन्दिर नभई एक स्थानीयको बारी रहेको र त्यहाँ ठूलो लप्सीको बोट रहेको थियो भनिन्छ। सम्भवतः यस गाउँको दुई टोलको मध्य स्थानमा रहेको लप्सीको फेदमा साधारण हिसाबमा स्थानीयहरूले सानो ढुङ्गालाई भीमसेनको प्रतिकारात्मक रूप लिई पूजा आजा गर्न थालेका थिए। तर एक समय यस कार्यमा उथलपुथल हुन पुग्यो। एक समय ठूलो आँधीहुरी आउँदा त्यो बडेमान लप्सीको बोट ढल्न पुग्यो। तर अचम्मको विषय के रह्यो भने त्यो लप्सीको बोट ढल्दा वरिपरि रहेका कुनै धनजनलाई कुनै क्षति नपुर्याई सुझबुझ रूपमा बिस्तारै बसे जस्तो त्यो रुख भुइँमा ढल्न पुग्यो। यस वास्तविकतालाई एक दैवी शक्ति ठानेर स्थानीयहरूले त्यही रुखलाई काटेर मन्दिर तथा पार्टीको निर्माण गरियो भन्ने गरिन्छ। तर पछि समयान्तरमा मन्दिर तथा पार्टीको जीर्णोद्धार हुँदै आएको देखिन्छ। यसै क्रममा विक्रम सम्मत 2053 सालमा स्थानीयवासीहरूको विशेष पहलमा पक्की पार्टी निर्माण तथा वरिपरिका पक्की पर्खाल घेर्ने काम सम्पन्न भयो। यसबाट मन्दिरको सुरक्षा व्यवस्थामा निकै सुधार भएको देखिन्छ। कसै कसैले मन्दिरमा घण्टा पनि चढाउने गरेका छन्। यसै गरी यस मन्दिरकै प्राङ्गणमा विशेष हिन्दू पर्वहरूमा पूजा आजा तथा भजन कार्यक्रम हुँदै आएको छ। स्थानीय युवा सुरेश श्रेष्ठले आफ्नै घरमा 2-4 जना गाउँका कन्या भेला गरी सुरु गरेको कृष्ण अष्टमी दिनमा गरिने विशेष कन्या पूजा
विगत 4-5 वर्षदेखि यही भीमसेनथान मन्दिरको प्राङ्गणमा भव्यताका साथ आयोजना गरिँदै आएको छ। गाउँको एकमात्र महत्वपूर्ण मन्दिर भए पनि व्यवस्थित व्यवस्थापन हुन नसक्दा मन्दिरभित्र तथा यसको वरिपरि सरसफाईमा कमी भएको प्रष्टै देख्न सकिन्छ। यसैगरी मन्दिरका ढोकाहरू जहिले पनि खुल्ला रहने हुँदा सुरक्षा दृष्टिकोणबाट पनि कमजोरी देखिन्छ। यसर्थ यस्ता विविध कुरामा ध्यान पुर्याई मन्दिर र यसको परिसरलाई जोगाएर राख्नु सबै स्थानीयहरूको कर्तव्य तथा दायित्व देखिन्छ। सुबागाउँको भीमसेनथान पछिको अर्को मन्दिर सेतीदेवी थान हो। यहाँ मुख्य चाडपर्वहरूमा यहाँका स्थानीयहरूले पूजाआजा गर्दै आइरहेका छन्। यस मन्दिरको सरसफाईमा समर्पित एक स्थानीय वृद्ध विलबहादुर भुजेलको भनाइअनुसार सुरुको अवस्थामा यहाँ घना जंगल थियो। एक दिन उनका बाजेले सपना देखेको आधारमा यहाँ उत्खनन गरिए यता देवीको प्रतिमा भेटिए पश्चात विधिवत रूपमा पूजाआजा गर्न थालिएको हो। एक किम्वदन्ती अनुसार एकलव्य नाम गरेका राक्षसले देवीलाई लखेड्दै ल्याउँदा देवी यही स्थानमा आएर अन्तर्ध्यान भएकी हुन् रे। मुख्यतः फागु पूर्णिमाको दिनमा यहाँ पूजाआजा गर्ने तथा बत्ती बाल्न आउनेहरूको भीड़ लाग्छ। यस दिन दिनभर जसो भजन कीर्तन पनि गरिन्छ। 58 धुरी भुजेलहरूको धान्य पूर्णिमा पञ्चमीका दिन यहाँ गुठी पूजा पनि गरिन्छ। स्थानीयहरूकै पहलमा यहाँ पक्की तवरमा मन्दिर तथा भजन कीर्तन गर्न पाटी पनि निर्माण गरिएको छ। यस गाउँमा रहेको 3 देवी मध्ये यसलाई माइली बहिनीको रूपमा जनसाधारणहरूले लिने गरेका छन्। ठुलढुङ्गे देवी। यस गाउँको सिरानमा ठुलढुङ्गे देवी थान रहेको छ। यस देवीलाई कालदेवी पनि भन्ने गरिन्छ। ठूलो ढुङ्गालाई देवीको प्रतीकको रूपमा लिएको यस देवी थानको वरिपरि घना जंगल छ। बस्तीभन्दा केही टाढा परेकोले पूजाआजाको लागि त्यति भक्तालु गएको पाइँदैन। तर पनि यस देवी थान प्रतिको स्थानीयवासीको अगाध भक्ति र विश्वास देखिन्छ। यहाँ होली पूर्णिमाको राति बत्ती बाल्ने गरिन्छ। वर्षा मास खडेरी पर्दा पनि स्थानीयहरू बेसीमा रहेको खेतको हिलो लिएर भीमसेनथान देवीथान हुँदै यहाँ आइपुग्छन् र यस देवीलाई छ्याप्ने पूजा गर्ने प्रचलन अद्यावधि पनि छँदैछ। यसले गर्दा हिलो बगाउनको लागि पानी पर्छ भन्ने जनविश्वास छ। यहाँ स्थानीयहरूले वर्षको एकचोटि पाठी हाँसको फूल आदि बलि चढाई क्षमा पूजा गर्ने चलन पनि रहेको छ। यस देवीथान सम्बन्धी किम्वदन्ती यस प्रकार छ। परापूर्व कालमा स्थानीयवासीहरूको भोज भतेरमा आवश्यक परेका सामानहरू जस्तो खड्कुलो, फोसी, डाडु पन्यु, कराई आदिको लागि यस देवीथान कहाँ आई पूजाआजा गरी बिन्ती चढाउने प्रचलन थियो। आवश्यक दिन भन्दा अघिल्लो दिन आई देवीसँग मागेपछि भोलिपल्ट यो स्थानमा आई हेर्दा मागेका सबै सामानहरू उपलब्ध हुने गर्दथ्यो। यसरी नै गाउँका आवश्यकताहरू पूरा हुने गर्दथ्यो र काम सकिसकेपछि सबै फिर्ता गर्नु पर्थ्यो। तर एक समय एकजना स्थानीयले यस देवीबाट मगनी गरेर भाडाकुडा लगेछन्। तर आफ्नो कार्य सकिसकेपछि पनि सबै सामान फिर्ता नगरी केही सामान आफैसँग राखेछन्। मान्छेहरूको यस्तो लोभी पापी प्रवृत्ति देखेर रिसाएर यस देवीले त्यस बेलादेखि भाडाकुडा दिन छाडेका हुन् भनिन्छ। आजभोलि पनि गाउँका बुढापाकाहरू के विश्वास गर्दछन् भने गाउँमा ठूलो पानी पर्नु पूर्व सूचकको रूपमा यस देवीथानबाट ठूलो आवाजमा भाडाकुडाहरूको आवाज आउँछ। तत्पश्चात गाउँमा घनघोर वर्षा हुन्छ भन्ने जनविश्वास छ। अर्को किम्वदन्ती अनुसार गाउँ पारीको शारदा देवी, सेती देवी र ठुलढुङ्गे देवी 3 दिदी बहिनी हुन्। यसर्थ दिदी बहिनी भेटघाट गर्न यिनीहरू मध्यरातको समयमा सेतो घोडामा चढेर ओहोर दोहोर गर्दछन्। सो दुर्लभ संयोग थोरै भाग्यमानीले मात्र देख्ने मौका पाउँदछन्। स्थानीय केही वृद्धहरू आफूले धेरैचोटि सेतो घोडा चढेको देवीलाई देखेको दावी पनि गर्दछन्। यस देवीको धार्मिक महत्वको साथै यस स्थानबाट पनौती, बनेपा तथा धुलीखेल 3 नगरलाई एकैचोटि दृश्यावलोकन गर्न सकिन्छ। तसर्थ यस स्थानमा पर्यटनको हिसाबबाट पनि अघि बढाउनु पर्ने आवश्यकता देखिन्छ। वैशाख अक्षय तृतीया
पनौती त्रिवेणी घाटमा सामूहिक बेल विवाह। जेठ वैशाख शुक्ल पूर्णिमा भगवान बुद्धको पूजा आराधना सिठीनख। असार जेठ शुक्ल पूर्णिमा पनौतीको स्थानीय रथ जुधाइने जात्रा। साउन कृष्ण चतुर्दशी घण्टाकर्ण गठे मंगल। भदौ जनै पूर्णिमा क्वाटी खाने। भदौ कृष्ण प्रतिपदा गाई जात्रा। भदौ कृष्ण अष्टमी भगवान कृष्णको पूजा आजा तथा कन्या पूजा। भदौ शुक्ल तृतीया तीज पर्व। असोज कार्तिक दशैं तिहार। कार्तिक शुक्ल पूर्णिमा सकिमना पुनी। नमोबुद्ध मेला उसिनेको पिडालु र सखरखण्ड खाने। मंगिर शुक्ल पूर्णिमा योमरी पुनी। पुष शुक्ल पूर्णिमा स्वस्थानी व्रत कथा प्रारम्भ। माघे संक्रान्ति घिउ चाकु खाने माघ शुक्ल पूर्णिमा स्वस्थानी व्रत कथा समापन। फागुन शुक्ल पूर्णिमा होली पुन्नी। चैत शिवरात्रि चैते दशैं रामनवमी। पनौती जात्रा प्रत्येक वर्ष जेठ शुक्ल पूर्णिमा ज्यापुनीको 3 दिन अगाडिदेखि पनौती सुबागाउँबाट 2 किलोमिटर पूर्व दक्षिणमा श्री इन्द्रेश्वर, श्री उन्मत्त भैरव, श्री भद्रकाली माई र श्री ब्रह्मायणीको नगर परिक्रमा गराई अन्तिम दिन रथ जुधाई जात्रा सम्पन्न हुन्छ। जेठ शुक्ल पूर्णिमाको दिन सबेरै पनौतीमा पुण्यवती र रोशीको संगममा स्नान गर्नाले पाप पखालिन्छ भन्ने जनविश्वास छ। गौतम ऋषिकी पत्नी अहिल्यासँग अनैतिक सम्बन्ध राख्ने इन्द्रको श्रापमोचन, पद्मावती पुण्यवती र लीलावती रोशीको संगममा पूर्णिमाको दिन सबेरै नुहाउनाले भयो भनी स्कन्द पुराण अन्तर्गत हिमवत खण्डमा उल्लेख गरिएको छ। परापूर्व कालमा सृष्टिकर्ता ब्रह्माले अहिल्या नाम गरेकी अति सुन्दरी स्त्री सृष्टि गरी सुरक्षित राख्नको लागि गौतम ऋषिलाई नासोको रूपमा राख्न दिए। सो वेद ब्रह्माजी र ऋषिमा मात्र सीमित थियो भने अरूले अहिल्यालाई गौतम ऋषिकी धर्मपत्नी सम्झे तापनि ऋषिले कुनै वास्ता नगरी नासोको रूपमै राखेको भन्ने भनाइ छ। एक दिन स्वर्गका राजा देवराज इन्द्र शिकार गर्न जाँदा अहिल्यालाई देखि यिनका रूपमा मोहित भए। गौतम ऋषि स्नान गर्न गएको मौका पारी गौतम ऋषिको भेष धारण गरी अहिल्यालाई छक्याई उनीसँग अनैतिक सम्बन्ध राखे। स्नानबाट फर्केका गौतम ऋषिले सो कुरा थाहा पाई इन्द्रलाई जुन वस्तुमा बढी लालसा राखेको हो त्यही रूप धारण गर्न परोस् भनी श्राप दिएकाले इन्द्रको शरीर भरि पाप चिन्हको रूपमा हजारौं योनि उत्पन्न भई कुरूप भएछन्। आफ्नो पतिको यस्तो रूप देखेर विहल भएकी इन्द्राणीले आफ्ना गुरु बृहस्पतिको सामु उक्त पापबाट मुक्त हुने भनी बिन्ती चढाउँदा ब्रह्माजीको आज्ञा लिएर इन्द्राणी र इन्द्रले कुञ्ज पर्वत हालको गौरखनाथ डाँडाको फेदीमा पद्मावती र लीलावतीको दोभानमा प्रत्येक जेठ शुक्ल पूर्णिमाको दिन स्नान गरी 12 वर्षसम्म महादेवको तपस्या गरेमा सो श्रापबाट मुक्त भइन्छ भन्ने सल्लाह पाए। इन्द्र र इन्द्राणीले गुरु बृहस्पतिको सल्लाह बमोजिम लीलावती र पद्मावतीको दोभानमा आई स्नान गरे र त्यहाँ इन्द्रले महादेव र इन्द्राणीले पार्वतीको तपस्या गरे। इन्द्राणीको तपस्याबाट प्रसन्न भएर माघ महिनाको पुण्य घडीमा रुद्रावती नदीको रूप लिई पार्वती त्यहाँ गुप्त रूपले बग्न थालिन्। भारतको प्रयागमा गंगा र यमुनाको संगममा गुप्त रूपमा सरस्वती मिसिन आएझै पद्मावती र लीलावतीको संगममा गुप्त रूपमा रुद्रावती मिसिन आएकोले पनौतीलाई उत्तर प्रयागको रूपमा पनि लिइन्छ। पद्मावती नदीको उत्पत्ति भएको एक दिव्य वर्ष 360 वर्षपछि जेठ शुक्ल पूर्णिमामा आद्रा नक्षत्र परेको दिन त्यहाँ शिवलिङ्गको उत्पत्ति भयो। यो शिवलिङ्गबाट महादेव प्रकट भई सो शिवलिङ्ग इन्द्रकै नामले इन्द्रेश्वर भनी प्रसिद्ध हुने तथा इन्द्राणीले तपस्या गरी रुद्रावती नदीको उत्पत्ति भएकाले यो ठाउँको नाउँ शचीतीर्थ हुने बताए। महादेवले भने मुताबिक नै इन्द्रले इन्द्रेश्वर महादेवको बारम्बार परिक्रमा गरी ढोगेर जेठ शुक्ल पूर्णिमाको दिन शचीतीर्थमा नुहाए। पनौतीको जात्रा जेठ शुक्ल दशमीदेखि असार कृष्ण तृतीयासम्म 8 दिन लामो भए पनि पूर्णिमाको अघिल्लो 3 दिनदेखि महत्वपूर्ण छ। जेठ शुक्ल त्रयोदशीको दिनलाई
कुल्क्या भनिन्छ। यस दिन पनौती बजारमा रहेको 16 खुट्टे पार्टीसँगैको ब्रह्मायणी देवता, घरभित्रको गणेश र भैरवको पूजा आजा तथा त्रिवेणी घाटमा अवस्थित ब्रह्मायणीमा बोकाको बलि चढाइन्छ। यस दिनको मुख्य आकर्षण भनेको डुइचा न्यायकेगु, राजवाहक हिँडाउने कार्य हो। शिलावती यज्ञको लागि आवश्यक पूजा सामानहरू लिई पारी ब्रह्मायणी जाने पुण्यवती माथिको झोलुङ्गे पुल पार गर्ने काम नै डुइचा न्यायकेगु हो। यस अन्तर्गत डुइचा चाहिँ साह्रै ढिलो गरी करिब 25 मिटर लामो झोलुङ्गे पुल पार गर्न करिब 45 मिनट समय लगाउँछ, पार गर्दछ। पूर्णिमाको अघिल्लो दिनलाई मु जात्रा भनिन्छ। यस दिन बीज पूजा भनी त्रिवेणी घाट स्थित ब्रह्मायणी मन्दिरमा अघिल्लो राति पुर्याएका ब्रह्मायणी र भद्रकालीको हेरविचार गर्ने भनी 2 बोका बलि चढाई पूजा आजा गरिन्छ भने भैरवलाई बलि चढाइन्छ। यसै दिन सुब्बा गाउँका स्थानीयहरू भने आफ्नो कुलदेवता देवी देवताको मन्दिरमा आफ्नो गच्छे अनुसार कुखुरा, अण्डा, नरिवल आदि बलि चढाउँछन्। मुख्यत भीमसेन थानमा पूजा आजा गर्ने बलि चढाउनेको पहिलो प्रहरदेखि नै घुइँचो लाग्छ। यसै गरी भीमसेन थानको पूजा आजा पछाडि त्योभन्दा सिरानमा रहेको देवी थानमा पूजा आजा गर्न जान्छन्। यस पछाडि घर परिवारका सदस्यहरू जम्मा भई विभिन्न मिष्ठान्न परिकारहरू पकाई भोजन खाने चलन छ। पनौती जात्राको एकदमै महत्वपूर्ण दिन पूर्णिमाको दिन हो। यस दिन सुरुमा ब्रह्मायणीलाई रथ यात्रा गरी नगर परिक्रमा गराई लायकु दरबारको प्राङ्गण स्थित पुलिस पार्टीमा पुर्याइन्छ। त्यसपछि बाजागाजा सहित द्वारे एवं भद्रकाली, भैरव र महादेवको मूर्ति आफ्नो रथमा राखिन्छ। महादेवको रथ चाहिँ बोक्नुपर्ने खालको छ। बोक्ने जिम्मा प्रजापति खलकको हो। सुरुमा महादेवको खट प्रजापतिहरूले बोकी त्यसपछि भद्रकालीको रथ र उन्मत्त भैरवको रथ पनौतीका बासिन्दाहरूद्वारा तानी नगर परिक्रमा गराई दरबारको प्राङ्गणमा ल्याइन्छ। सुरुमा भैरव र भद्रकाली बीच र पछि महादेव र भद्रकाली बीच 3 पटक रथ जुदाइन्छ। रथ जुदाउँदा जात्रालुहरूले चारैतिरबाट अबीर वर्षा गराउँछन्। रथ जुदाउनुको अर्थ देवी र देवता बीच यौन क्रीडा गराएको र सो अरूले देख्न नसकोस् भन्ने आशयले हावामा अबीर छरेर पर्दाको काम त्यसले गर्ने विश्वास गरिन्छ। पनौती जात्रालाई हिले जात्रा, घुम जात्रा, ज्यापुनी आदि नामले पनि चिनिन्छ। किनकि यो जात्रा वर्षा मासको हिलोसँगै हुन्छ भने यसै जात्रामा काठमाडौँ उपत्यका र आसपासको क्षेत्रका बासिन्दाहरूले घुम किनबेच गर्ने गर्दछन्। त्यस्तै चिउरीको व्यापार पनि खुबै हुने गर्दछ। अझ महिला र पुरुषहरूले आफ्नो समूह बनाई असारे भाकामा ठट्यौली र छेडछाडपूर्ण शैलीमा दोहोरी गीत घन्काउँदै माहौल नै रमाइलो बनाउँछन्। तर आजभोलिको जात्रामा असारे भाकामा दोहोरी गीत गाउँदै पनौती नगरबाट सुब्बा गाउँको बाटो हुँदै हिँड्ने जात्रालुहरूको भीड़ देख्न दुर्लभ भइसकेको छ। जात्राको दिनमा आफ्ना इष्टमित्र, चेलीबेटी तथा आफन्तहरूलाई बोलाई भोज खुवाउने तथा रमाइलो गर्ने चलन अद्यावधि छँदैछ। पैसा सारा बरे हाराइलाई गनेर सालाको पातले जानेको दाहिने हातले हाराइलाई गनेर ऐसे लुकाडा हिँडिजाऊ डाँडा पछि लाग्छ भनेर नचिनेको हो र यो पुरानो चोरा पछि लाग्छ भनेर। मेरो गाउँ हिजो र आज पुस्तकमा उल्लेखित 12 वर्षे मकर मेलाबारे लेखिएको कुराहरू आज वाचन गर्दैछु। 12 वर्षे मकर मेला पनौती नगरको त्रिवेणी घाटमा हरेक 12 वर्षमा मकर मेला लाग्दछ र करिब 1 महिना चल्दछ।
यसको सुरुवात कहिलेदेखि भयो भन्ने तथ्य यकिनका साथ भन्न नसकिए तापनि राजा मानदेवको पालादेखि मेला लाग्न थालेको भन्ने अनुमान गर्न सकिन्छ। स्वर्गको राजा इन्द्रले सुन्दरी अहिल्यालाई छक्याई अनैतिक सम्बन्ध राख्दा शरीरभरि हजारौं योनि उत्पन्न हुँदा यसै त्रिवेणी घाटमा 12 वर्षसम्म इन्द्रले तपस्या गरेको किम्वदन्ती 12 वर्षे मकर मेलासँग सम्बन्धित छ। यसको विस्तृत जानकारी पनौती जात्रा शीर्षकमा गरिसकिएको छ। पनौतीको 12 वर्षे मेलामा विशेष गरी त्रिवेणी घाटमा स्नान गरी त्यहाँ अञ्जुलीमा पानी भरी नपोखिकन नदीको उत्तर स्थित गोरखनाथ डाँडा कुञ्जागिरी पर्वतमा स्थापित गोरखनाथ मन्दिरमा लगेर अर्पण गरिन्छ। यसरी अर्पण गरेमा सम्पूर्ण पापबाट मुक्त भइने जनविश्वास छ। यसै कारण काठमाडौँका प्रसिद्ध राजा प्रताप मल्लले रानी पोखरीमा प्रसिद्ध तीर्थस्थलहरूबाट पानी राख्ने क्रममा त्रिवेणी घाटबाट पनि पानी लगी रानी पोखरीमा मिसाएका थिए भनिन्छ। भारतको प्रयाग र नेपालको पनौतीमा मात्रै 12 वर्षे मकर मेला माघ महिनाभर लाग्ने गर्दछ। 1 महिनासम्म चल्ने मेला 12 वर्षमा अर्थात् 2006, 2018, 2030, 2042, 2054 र 2066 हुँदै हरेक 12 वर्षको अन्तरालमा हुने गर्दछ। यस पावन अवसरमा सुब्बा गाउँका स्थानीयहरूले पनि मेलामा सहभागी हुँदै आएका छन्। माघ हालिगु चलन। माघ हालिगुको अर्थ हुन्छ भजन गाउँदै मन्दिर तथा गाउँको परिक्रमा गर्नु। एक समय माघ हालिगु चलन सुब्बा गाउँमा पनि थियो, तर आजभोलि पाइँदैन। यस्तो चलन यस गाउँका ओरपर रहेका पनौती, बनेपा, नाला आदि ठाउँमा अद्यावधि पाइन्छ। पनौतीबाट बसाइसराई गरी आउँदा यो चलन पनि सँगै भित्रिएको हुनुपर्छ भन्ने अड्कल काट्न कठिन पर्दैन। माघ हालिगु कार्य पौष शुक्ल पूर्णिमादेखि निरन्तर 1 महिनासम्म जारी रहन्थ्यो, अर्थात् स्वस्थानी व्रत कथाको आरम्भदेखि प्रारम्भ भई माघ शुक्ल पूर्णिमा या स्वस्थानी व्रत कथाको समाप्तिसँगै समापन गरिन्थ्यो। पुष माघको मुटु कमाउने जाडोमा पनि स्थानीय बुढापाकाहरू गाउँको पुण्यवती घाटमा जम्मा हुन्थे। पुण्यवती खोलामा नुहाई गरिसकेपछि सबैजना लस्करै पंक्तिबद्ध हुन्थे। सुरु र अन्तिममा रहेकाले देवीको प्रतीक स्वरूप रातो झण्डा फरफराउँथ्यो। हार्मोनियमको सुरसँगै गणेश, शिवजी, स्वस्थानी माता, विष्णु नारायण आदिको स्तुति गाउँदै गाउँको परिक्रमा गर्दथ्यो भने जुन मन्दिरको परिसरमा पुगिन्थ्यो सम्झे जति देवी देवताको नाम लिइन्थ्यो। यस कार्यको बीचबीचमा शंख पनि बजाइन्थ्यो। यसरी गाउँको पुण्यवती घाटदेखि सुरु गर्दै गाउँदै भीमसेन थान मन्दिर पुगिन्थ्यो। त्यसपछि उकालो चढ्दै देवीथान पुगेर भजन आरती गाएपछि यो दिनको लागि विसर्जन गरिन्थ्यो। माघ हालिगु कार्यको साङ्गेको दिन भीमसेन थान मन्दिरको परिसरमा विभिन्न परिकार बनाई प्रसादको रूपमा खाने चलन थियो। माघ हालिगु कार्यले गाउँमा करिब विक्रम सम्वत 2040 सालसम्म निरन्तरता पाएको थियो। यस कार्यमा स्थानीय अग्रज मीनबहादुर श्रेष्ठको मुख्य सक्रियता थियो, तर गाउँमा घटित एउटा घटनाले गर्दा अर्कै मोड लियो। श्रेष्ठको एक चेलीलाई गाउँकै अर्को टोलको युवकले भगाइ लगेपछि उनलाई यस घटनाले अत्यन्त दुखित बनायो र उनले त्यो टोलसँगको धार्मिक सामाजिक सम्बन्धलाई बिस्तारै साँगुराउँदै लगे। यसै सिलसिलामा माथिल्लो टोलको भजनमा सहभागी हुन छाडे भने माघ हालिगुमा पनि आफ्नो सक्रियता छोडे। यसपछि भने माघ हालिगु कार्य नै बन्द हुन पुग्यो भनिन्छ। यसरी गाउँमा चल्दै आएको सांस्कृतिक परम्परा बन्द हुनु बिल्कुलै दुःखजनक कुरा हो। यसर्थ स्थानीय संघ संस्था, क्लब तथा बुद्धिजीवीहरूले यस कुराप्रति चासो देखाई परम्परालाई फेरि पुनर्जन्म दिई कुनै न कुनै रूपबाट बचाउन सके आउँदो पुस्ताप्रति न्याय हुने थियो। माघ हालिगुमा भजनको केही अंश यस प्रकार छ। श्री गणेश दर्श आनन्दे राधा कृष्ण गोविन्दे, श्री सूर्य विनायक दर्शन आनन्दे राधा कृष्ण गोविन्दे, श्री कार्य विनायक दर्शन आनन्दे राधा कृष्ण गोविन्दे, श्री जल विनायक दर्शन आनन्दे राधा कृष्ण गोविन्दे।
भजन गुठी सुबागाउँमा भीमसेनथान भजन गुठी माथिल्लो टोल र चतुर्मासा भजन समूह तल्लो टोल गरी 2वटा भजन गुठी सक्रिय रहेको पाइन्छ। भीमसेनथान भजन गुठी भीमसेनथान मन्दिरको हेरचाह तथा संरक्षणार्थ भीमसेनथान भजन गुठीको गठन भएको पाइन्छ। यो गाउँको पुरानो भजन गुठी हो। यसमा मुख्यतः माथिल्लो टोलका बासिन्दाहरू सक्रिय छन्। भजन गुठी सञ्चालन गर्न सजिलो होस् भनेर स्थानीयहरू मीनबहादुर श्रेष्ठ र बुद्धवीरले आफ्नो केही जग्गा जमिन यस गुठीलाई अर्पण गरेका छन्। त्यही जग्गाको आस्थाबाट गुठीका विविध कार्यक्रम सञ्चालन गर्न सजिलो भएको छ। भीमसेनथान मन्दिर परिसरमा बेलुका वर्षैभरि भजन गाउने चलन अद्यावधि छ। तर भजन गुठीमा स्थानीय वृद्धहरूको मात्र बढी सक्रियता रहनु तथा नयाँ पुस्ताको आकर्षण कम रहनुले गुठीको निरन्तरतामा भविष्यमा समस्या निम्तने तथ्यमा भने समयमै सचेत रहनु जरुरी छ। भजन गुठीमा संलग्न व्यक्तिहरू हुन् पूर्णबहादुर श्रेष्ठ, चन्द्रबहादुर श्रेष्ठ, पञ्चलाल श्रेष्ठ आदि। चतुर्मासा भजन समूह मुख्यतः तल्लो टोलको बासिन्दा सम्मिलित यो भजन समूहले हरिशयनी एकादशीदेखि सकिमना पूर्णिमासम्म अर्थात चतुर्मासाभरि भजन गाउने चलन छ। विक्रम सम्वत 2042 सालमा स्थानीय 3 व्यक्तिहरू मीनबहादुर श्रेष्ठ, ललित कुमार श्रेष्ठ र भक्तलाल श्रेष्ठको अग्रसरतामा यो भजन समूहको गठन भएको थियो। सुरुका केही वर्षहरूमा ललित कुमार श्रेष्ठकै घरमा बेलुका खाना खाइसकेपछि भजन गाउने प्रबन्ध मिलाइएको थियो। पछि भजन समूहका अन्य व्यक्तिहरूको प्रवेशसँगै सम्मिलित व्यक्तिहरूकै घर घरमा भजन गाउने प्रथा सुरु भयो। तर 2064 सालपछि भने यो प्रथामा हेरफेर ल्याइयो। अत यसपछि भने चतुर्मासाभरि नै भजन गाइए पनि बेलुकाको सट्टामा बिहान तथा निजी निवासमा नभई भीमसेनथानमै भजन गाउँदै आएका छन्। भीमसेनथान भजन गुठी भन्दा यो समूह बढी सक्रिय रहेको छ। यसमा बढी युवा पुस्ताहरू सम्मिलित छन्। समूहका बेनीबहादुर श्रेष्ठको भनाइअनुसार नयाँ पुस्ता पनि दीक्षित होस् भन्नको लागि समय समयमा अन्यत्रबाट सम्बन्धित गुरुजीकाई हार्मोनियम, तबला आदिको तालिम पनि दिँदै आएको छ। सिरु पूर्णिमा, महाशिवरात्रि, कृष्ण अष्टमी जस्ता ठूला धार्मिक पर्वहरूमा विशेष रूपमा पूजाआजा र भजनको आयोजना हुन्छ। यस्ता पर्वमा भजन गाएर रात छर्लङ्ग कटाइन्छ। प्रत्येक वर्ष एक नयाँ धार्मिक तीर्थस्थलमा गएर भजन गाउने परम्परा बसाले अनुसार यो समूहले नेपालथोकको कुशेश्वर, सिन्धुपाल्चोकको तातोपानी मन्दिर, गोर्खाको मनोकामना मन्दिर, दोलखाको भीमसेन मन्दिर आदि धार्मिक क्षेत्रमा गई भजन गाइएको समूहका सदस्य महेन्द्र श्रेष्ठले बताउनु भएको छ। यसै गरी जो कोहीले निस्वार्थ धार्मिक भावनाले बोलाएमा जहीँ गएर पनि भजन पस्कन तयार देखिन्छ यो भजन मण्डली। भविष्यमा महिला सदस्यलाई पनि सहभागी गराई बृहत बनाउने लक्ष्य लिएको यो भजन समूहले उमेरले पाकालाई समूहको नायो अर्थात् प्रमुख मान्ने परम्परा छ। यस समूहका व्यक्तिहरू हुन् बेनीबहादुर, जनकलाल, नवराज, महेन्द्र, तुलसी, लक्ष्मी कुमार, धनबहादुर, नुच्छलाल, केदार हरिकाजी र भक्तलाल श्रेष्ठ। गीतकार भोलाकाजी श्रेष्ठको पुस्तक मेरो गाउँ हिजो र आजबाट आज म बाँकी श्रृंखला वाचन गर्छु। सुरु गरौं नाटक अर्थात् प्याख देखाउने परम्पराबाट। गाउँमा नाटक अर्थात् प्याख देखाउने कार्य वर्तमान समयमा कुनै न कुनै रूपबाट चलिरहेको छ। यस परम्परा कहिलेदेखि सुरु भयो भन्ने बारे समय यकिन गर्न भने कठिन देखिन्छ। गाउँका बुढापाकाका भनाइ अनुसार यस परम्परा गाउँमा भित्र्याउने व्यक्ति स्थानीय बाबुलाल श्रेष्ठ हुन्। चखुवा बुढा वा शेर बुढा भनेर स्थानीय रूपमा परिचित उनी तत्कालीन भक्तपुरको शेरपल्टनमा सिपाहीको रूपमा कार्यरत थिए। त्यसैले उनलाई शेरबुढा भनेर पनि बोलाइन्थ्यो। भक्तपुरमा नोकरी गर्ने क्रममा भक्तपुरमा मनाइने विभिन्न भजन तथा नाचहरू सिकेर त्यसलाई गाउँमा भित्र्याउने कोसिस गरेका थिए। यसबाट गाउँमा नाटक देखाउने परम्परा सुरुवात भएको देखिन्छ। उनको यो कदमलाई उनी पछिका पुस्ताहरूले पनि पछ्याएको देखिन्छ। विगतका दिनहरूमा पर्दा नराखिकन खुल्ला स्थानहरूमा मुख्यतः हास्यव्यङ्ग्य शैलीमा नाटक मञ्चन गरिन्थे।
प्राय नाटकहरू नेवारी भाषामा आधारित थिए। महिनौं लगाएर प्रशिक्षित हुँदै नाटक मञ्चनको लागि तयार हुन्थ्यो। यसको लागि आवश्यक पोशाक र गरगहनाहरू पनि भाडामा उपलब्ध नहुने हुँदा आयोजक आफैले तयार पार्नुपर्ने बाध्यता थियो। क्याटुकेको रेसालाई कालोले रंग्याएर लामो कपाल बनाइन्थ्यो भने मकैको जुङ्गाबाट जुङ्गाको काम लिइन्थ्यो आदि। मुख्यत शुरूआतका दिनहरूमा गाई जात्रा र इन्द्र जात्राको सुअवसरमा प्याख अर्थात् नाटक देखाउने चलन थियो। सुरुमा कुनै खुल्ला ठाउँमा मञ्चन गरिसकेपछि वर्तमान समयका सड़क नाटकको झझल्को दिने ती प्याख सड़कमा देखाइँदै लगिन्थ्यो। केही वर्षहरू यस प्रकारले नाटक देखाएर गाउँलेहरूलाई मनोरञ्जन दिए पनि यो धेरै समय भने टिक्न सक्ने अवस्था भएन। मुख्यत नाटक मञ्चनको लागि आवश्यक खर्च जुटाउन कठिन भएपछि विक्रम सम्मत 2015 सालपछि भने शुरूआतकर्ता चखुचा बुढाले छाडिदिए। त्यस पछाडि भने तत्कालीन जिल्लाबाट खटिएका ग्राम विकासका प्रतिनिधि जगन्नाथ शर्मा केही वर्ष आफ्नो जागिरको सिलसिलामा गाउँमा बसेका थिए। गाउँमा बस्ने क्रममा एक साल दशैंमा उनकै पहलमा गाउँका युवाहरूलाई सम्मिलित गराई नाटक मञ्चन गरिएको थियो। आफू मुख्यत गाउँमा कृषि सम्बन्धी प्रशिक्षणको लागि खटिआएको हुँदा उनले यस्तै विषयलाई उत्थान गरेर नाटक प्रदर्शन गरेका थिए। मुख्यत टाठाबाठा जमिनदारहरूले गाउँले सोझा किसानहरूलाई गर्ने शोषणलाई मुख्य विषयवस्तु बनाएका थिए। नाटक खूब जमेको थियो रे। बाबुलाल श्रेष्ठ, मीनबहादुर श्रेष्ठ, विशुलाल श्रेष्ठ, रामबहादुर श्रेष्ठ, तीर्थ श्रेष्ठ, श्यामबहादुर, मानबहादुर, कृष्ण भक्तलाल श्रेष्ठ आदि तत्कालीन कुनै न कुनै नाटकमा सामेल भएका पात्रहरू हुन्। विक्रम सम्मत 2018 सालपछि भने गाउँमा नाटक देखाउने परम्परा रहन सकेन। दशैं तिहारहरूमा सानातिना कार्यक्रम राखेर रमाइलो गर्ने गरे पनि नाटक नै देखाउने परम्परा भने भंग भयो। तर धेरै वर्ष पछाडि विक्रम सम्मत 2052 सालतिर स्थानीय 2 भोला थापा र श्रेष्ठको मुख्य पहलमा नाटकको परम्परालाई जीवित राख्ने फेरि प्रयास गरियो। स्थानीय युवाहरूलाई सहभागिता गराई दशैंको नवमीको दिनमा मञ्चन गर्नको लागि तयार गरिँदै गर्दा सहकर्मी भोला थापाको अस्वस्थताको कारणले गर्दा लेखनदेखि निर्देशन सम्पूर्ण कामको जिम्मेवारी अर्को भोला श्रेष्ठको काँधमा आइपर्यो। करिब 2 महिनाको दिन रातको तयारीपछि दशैंको नवमीकै दिनमा साँझपख नाटक मञ्चन गरियो। नाटकको लागि आवश्यक खर्च सबैको आपसी सहयोगबाट जुटाइएको थियो। स्थानीय ग्रामोदय विद्यालयको प्राङ्गणमा मञ्च बनाई पर्दा माइकहरूको व्यवस्थाका साथ नाटक मञ्चन गरिएको थियो। मुख्यत सामाजिक विषयवस्तुलाई उत्थान गरिएको सो नाटकमा सोझा साझा गाउँलेहरूलाई गाउँका टाठाबाठा भनाउँदा व्यक्तिहरूले गरेको थिचोमिचोको विषयवस्तु एकातिर थियो भने अर्कोतिर गाउँमा मौलाउँदै गएको युवा युवती बीचको अप्राकृतिक प्रेम प्रसंगलाई पनि उत्थान गरिएको थियो। यही नाटकमा रामकाजी सुवालद्वारा अभिनीत कुर्मानेको हास्य पात्रलाई गाउँलेहरूले धेरै पछाडिसम्म पनि सम्झिरहे। यस नाटकमा अन्य पात्रहरू दलबहादुर श्रेष्ठ, पुष्पनारायण श्रेष्ठ, जयराम श्रेष्ठ, सानुकाजी श्रेष्ठ, समीर, राजु श्रेष्ठ, राजेश श्रेष्ठ, बलराम श्रेष्ठ आदि पर्दछन्। दर्शकलाई थप मनोरञ्जनको लागि बीचबीचमा नृत्यहरू पनि समावेश गरिएको थियो। यसरी विक्रम सम्मत 2052 सालमा फेरि जोडिएको यो नाटक देखाउने परम्परालाई पछिल्ला पुस्ताका युवाहरूले पनि कुनै न कुनै रूपमा धानिरहेका छन्। विद्युतीय मिडियाहरूको वर्चस्व बढ्न थाले पनि प्राय दशैंको नवमीको दिनमा स्थानीय विद्यालयकै प्राङ्गणमा मञ्च बनाई कार्यक्रम प्रस्तुत गर्दा भोज खाएर फुर्सदमा बसेका स्थानीयहरूको भिड नै लाग्ने गरेको छ। गीतकार भोलाकाजी श्रेष्ठको मेरो गाउँ हिजो र आज नामक पुस्तक पढ्ने क्रममा छु। यसमा आज सुब्बा गाउँको शैक्षिक जागरणको विषयमा चर्चा गरौं। सुरुमा विद्यालयबाट शुरू गरौं। सुब्बा गाउँमा शैक्षिक विकासको सम्बन्धमा कुनै ऐतिहासिक अभिलेखहरू भेटिँदैनन्, तर नेपाल सम्मत 881 ताकै नेपाल भाषामा श्री स्वस्थानी व्रत कथा लेखिएबाट तत्कालीन समयमा पनि यस गाउँमा विद्वानहरूको कमी थिएनन् भन्ने तथ्य प्रमाणित हुन्छ।
श्री साहेब सिंह नाम गरेको स्थानीय एक विद्वद्वारा लिखित स्वहस्तलिखित स्वस्थानी कथा लेखकीय दृष्टिकोणबाट पनि उत्कृष्ट नै देखिन्छ। के भनिन्छ भने साहेब सिंहले मकै र भटमास खाँदै निङ्गालोको कलमले मसी चोप्दै लेखेका थिए। तर यिनै साहेब सिंहका सन्तानहरूको शैक्षिक उन्नति भने सुस्थ गतिमै भएको देखिन्छ। विक्रम सम्मत 2013 साल पूर्वको कालखण्डसम्म यस गाउँमा कुनै औपचारिक विद्यालय भएको देखिँदैन। पढ्न इच्छुकहरू पनौती नगरसम्म धाउनु पर्दथ्यो। तर विस्तारै गाउँका केही भद्र भलाद्मीहरूले गाउँमा शैक्षिक जागरण ल्याएका थिए। यसको श्रेय मुख्यतः भरत काजी थापा, जगत बहादुर श्रेष्ठ जस्ता गाउँका विद्वत व्यक्तिहरूलाई जान्छ। उनीहरूको पहलमा वर्तमान समयमा भीमसेन थानको पार्टी निर्माण भएको स्थानहरूमा गाउँका केटाकेटीहरू भेला गराएर अनौपचारिक रूपमा अध्यापन कार्यको शुरूआत भएको थियो। यसको लागि भक्तपुरबाट रामलाल भन्ने व्यक्तिलाई गुरुको रूपमा झिकाएका थिए। आफ्ना छोराछोरीहरूलाई ज्ञान दिलाउने गुरुको लागि गाउँलेहरू मिलेर खानपिन तथा आवासको व्यवस्था मिलाएका थिए। गाउँलेहरूले आफ्नो गच्छे अनुसार चामल, पिठो, तरकारी, पैसा आदि जम्मा गरेर गुरुलाई गाउँमा नै बस्ने वातावरण बनाएका थिए। कापी र कलमको अभावमा सिलौटमा खरी ढुङ्गाले लेखेर विद्यार्थीहरू अध्ययन गर्दथे। भुइँमा सुकुल चकटी बिछ्याएर बसिन्थ्यो। यो सिलसिला चल्दै जाँदा विक्रम सम्मत 2018 सालमा स्थानीयहरूको पहलमा प्राथमिक तहको विद्यालय स्थापना भयो, जुन वर्तमान समयमा ग्रामोदय विद्यालयको रूपमा परिचित छ। तर उचित भौतिक पूर्वाधारहरूको अभावमा गाउँकै सार्वजनिक स्थलहरूमा कर्कट पाताले छाइएको अस्थायी छाप्राहरूमा पठन पाठन हुन थाल्यो। प्राथमिक तहको पढाइ भनिए तापनि सबै कक्षाको लागि खुल्ला कोठा मात्र थियो। समूह बनाई कक्षाहरू सञ्चालन गर्नु पर्थ्यो। वर्षा तथा आँधीहुरीले गर्दा पठन पाठन अत्यन्त प्रभावित हुन्थ्यो। गुरुहरूमा रामप्रसाद सैजू, काले मास्टर पनौती, मोहन काजी श्रेष्ठ ठाडो बाटो, राम नापित पनौती आदि थिए। तर तत्कालीन समयमा अध्ययन गरेका गाउँका चेली हाल बुढा नीलकण्ठ निवासी श्रीमती विष्णुदेवी श्रेष्ठ विगत सम्झिन्छन्। हाल स्थानीय आशाकाजी श्रेष्ठको माथिल्लो घर रहेको स्थानमा अस्थायी प्रकृतिको विद्यालय बनाइएको थियो। करिब 150 हाराहारीको विद्यार्थीहरूमा छात्रा अर्थात महिलाको संख्या अत्यन्त नगण्य मात्रामा मात्र थियो। त्यसमा पनि स्थानीय भरतकाजी थापा र ओल्लोटोल मणिनारायणका सन्तानहरू मात्र थिए। पल्लो टोलबाट केवल स्थानीय मीन बहादुर श्रेष्ठका छोरीहरू मात्र पढ्न आउँथे। गाउँमा छोरीहरूलाई पढाउने भन्दा पनि घरधन्दा, घाँस दाउरा, मेलापातमै अल्झिन पर्दथ्यो। खेतीपाती नै गाउँको आय आर्जनको मुख्य स्रोत भएकोले त्यसमै दलिनु पर्दथ्यो। विद्यालय आउने चेलीहरू पनि आफूलाई सुम्पिएको बिहानको घाँस दाउराको काम भ्याइसकेपछि मात्र विद्यालय जान छुट पाउँथे। यसरी छोरा र छोरी बीचमा शिक्षामा पनि विभेद थियो। छोराहरूले पनि गाउँमा उपलब्ध विद्यालय स्तरको शिक्षा मात्र आर्जन गर्न पाउँथे। त्योभन्दा माथिल्लो तहको पढाइको लागि पनौती नगरमै जानुपर्ने हुँदा एका दुई बाहेक प्राय जसोले बीचमै पढाइ छाडेर घर व्यवहारमा नै अल्झिनु पर्थ्यो। साधारण चिठी लेखपढ गर्न जान्नु, स्वस्थानी वाचन गर्न सक्नु तथा साधारण हिसाब किताब राख्न सक्नु नै तत्कालीन समयको शिक्षाको अभिष्ट तथा उपलब्धि थियो। तर उल्लेखनीय कुरा के छ भने तत्कालीन समयको शिक्षाको गुणस्तर अब्बल थियो। विद्यार्थीहरू गुरुलाई आदर सम्मान गर्दथे भने गुरुहरू पनि आफ्नो कर्तव्यप्रति सजग रहन्थे। यसै क्रममा विक्रम सम्मत 2018 सालतिर सरकारी अनुदान, स्थानीयहरूको श्रमदान तथा सहयोगमा अहिले विद्यालय भवन भएको स्थानमा 4 कोठे पक्की भवन निर्माण भयो। यसबाट सम्बन्धित सबै पक्षहरूलाई राहत भयो। गाउँ वरपरबाट पनि क्रमशः विद्यार्थीहरू थपिँदै गए। गाउँमा शैक्षिक गतिविधि बढ्दै गयो। बढ्दो विद्यार्थीको चापलाई मध्यनजर गर्दै अर्को विद्यालय भवन पनि बनाइयो। यस भवन निर्माण गर्दा स्थानीयहरूले वनबाट काठ काटेर डोरीले बाँधेर घिसार्दै ओसारेको, गाउँमै इट्टा पारेको जस्ता विभिन्न गतिविधि यस पुस्तकका लेखकलाई पनि धमिलो सम्झना छ।
स्थानीय भक्तलाल श्रेष्ठका अनुसार यस गाउँ भन्दा माथिल्लो स्थान लप्सी बोटमा अन्दाजी 8 हात जति गोलाइको ठूलो सल्लाको रुख थियो। प्राय अधिकांश त्यही रुखको काठले विद्यालयलाई चाहिने काठहरू परिपूर्ति भयो। विद्यालयको छानाको लागि आवश्यक जस्ता पाता सुशीला थापाको पहलबाट जुटाइएको थियो। विद्यार्थीहरू बस्नको लागि सुकुलको स्थानमा काठका बेन्चहरू बनाइए। यसबाट अध्ययन अध्यापनमा सहजता थपियो। तत्कालीन समयमा विद्यालयको शैक्षिक गुणस्तर उच्च नै थियो। कुनै निजी विद्यालयहरू थिएनन्। प्राय यस विद्यालयबाट अध्ययन सकेर उच्च तहको अध्ययनको लागि नजिकको पनौती तथा श्री खण्डपुरका विद्यालयहरूमा भर्ना भएका विद्यार्थीहरूमध्ये कसैले त कक्षामा उत्कृष्ट स्थान ओगर्थे। यसमा केही व्यक्तिहरू दलबहादुर श्रेष्ठ, ज्ञानेन्द्र थापा, राजकुमार श्रेष्ठ, भोलाकाजी श्रेष्ठ, दिपेन्द्र श्रेष्ठ आदिलाई सम्झना गर्न सकिन्छ। एकताका के भनिन्थ्यो भने ग्रामोदय विद्यालयबाट पढेर आएका विद्यार्थीहरू भनेपछि पनौती तथा श्री खण्डपुरका विद्यालयहरूले कुनै प्रवेश परीक्षा बिना नै निश्चिन्त रूपमा भर्ना गर्दथे। यसैलाई तत्कालीन ग्रामोदय विद्यालयको शैक्षिक गुणस्तरको मापदण्ड मान्न कठिन पर्दैन। तर दुःखलाग्दो पक्ष के भयो भने विक्रम सम्वत 2018 सालमा औपचारिक रूपमा स्थापित यस विद्यालय निम्न माध्यमिक तहसम्म मात्र उक्लिन पनि झण्डै 3 दशक भन्दा बढी समय पर्खिनु पर्यो। यति लामो अवधिमा पुण्यवतीमा धेरै पानी बगे। तर यस ग्रामोदय विद्यालय राजधानीबाट यति सुगम रहेर पनि जहिले पनि बत्तीमुनिको अँध्यारोको रूपमा रहिरहेको देखिन्छ। गाउँमा माध्यमिक तहको निजी विद्यालय खोलिसकिएको छ। तर यस ग्रामोदय विद्यालय माध्यमिक तहमा उक्लिएको हेर्न कहिलेदेखि गाउँलेहरूले पाउने हुन् प्रतीक्षाको विषय छ। पुस्तकालय। सार्वजनिक पुस्तकालयको इतिहास खोज्दै जाँदा यो विक्रम सम्वत 2015 सालमा स्थापित सुन्दर पुस्तकालय नै गाउँको पहिलो पुस्तकालय भएको देखिन्छ। यसभन्दा अघिका पुस्तकालयका बारेमा खासै कुनै अभिलेख भेटिँदैन। तत्कालीन तन्नेरीहरू भक्तलाल श्रेष्ठ, ललित कुमार श्रेष्ठ आदिको मुख्य अगुवाईमा यो सुन्दर पुस्तकालय स्थापना भएको थियो। पढ्नको लागि पनौती नगर आउने जाने क्रममा ज्ञान विकास पुस्तकालय देखेपछि त्यसको सिको गर्दै गाउँमा पुस्तकालय खोल्ने रहर लागेको बताउँछन् भक्तलाल श्रेष्ठ। स्थानीय पूर्णरत्न श्रेष्ठको घरमा कोठा लिएर सञ्चालित सो पुस्तकालयको आवश्यक पुस्तकहरू जुटाउने जिम्मेवारी छिमेकी गाउँ निवासी चलकसिंह थापाले लिएका थिए। बाबु घरेलु अड्डाको सुब्बा भएको नाताले सरकारी कर्मचारीहरूसँगको चिनाजानीको फाइदा उठाउँदै थापाले सक्दो सहयोग गरेका थिए। बेलुकीको समयमा दैनिक जसो सञ्चालन हुने यो पुस्तकालयमा सुरुका दिनहरूमा खुबै चहल पहल थियो। पुस्तकालयमा बसेर पुस्तक हेर्न पाउने तथा आवश्यक परेमा घरमा लान समेत छुट दिइएको थियो। कसैसँग कुनै प्रकारको शुल्क लिने गरिएको थिएन। करिब 200-300 थान पुस्तकहरू संग्रहित यो पुस्तकालयमा सदस्यता कार्डको समेत व्यवस्था गरी पुस्तकहरू तथा सदस्यहरूको नामावली समेत सूचीकृत गरिन्थ्यो। खास गरी धार्मिक पुस्तकहरूको वर्चस्व थियो भने केही अंग्रेजी पुस्तकहरू पनि राखिएका थिए। तर सञ्चालनको 2 वर्ष अवधि नसकिँदै पुस्तकालय बन्द हुने अवस्थामा पुग्यो। किनकि निजी पहलमा सञ्चालित यो पुस्तकालयमा समय सापेक्ष रूपमा नयाँ पुस्तकहरू थप्दै जाने तथा अन्य थप सुधारहरू गर्न सकिएको थिएन। यस्तै विविध कारणहरूले गाउँको एकमात्र पुस्तकालय पनि बन्द हुन पुग्यो। यस पछाडि करिब 3.5 दशक अवधिसम्म गाउँ पुस्तकालय विहीन अवस्थामा रह्यो। यसमा खासै कसैको चासो भएन। तर विक्रम सम्वत 2050 सालतिर फेरि पुस्तकालय स्थापना गर्न गाउँका युवाहरू तम्सिए। यस कार्यमा मुख्य रूपमा दलबहादुर श्रेष्ठ, पुष्पनारायण श्रेष्ठ, राजकुमार श्रेष्ठ आदि जस्ता शिक्षित युवाहरूको पहल कदमी देखियो। ग्रामोदय विद्यालय भवनकै एउटा कोठाली पुस्तकालय सञ्चालन गर्न थालिएको थियो। बेलुकी पख युवाहरूले पालो मिलाएर पुस्तकालय खोल्ने समय मिलाएका थिए। पुस्तकालयमा पुस्तकहरू थपिने क्रम बढ्दै थियो। स्थानीयहरूकै निजी सहयोगमा राष्ट्रिय दैनिक, साप्ताहिक तथा मासिक पत्रिकाहरू पनि आउन थालिसकिएको थियो।
आउन थालिसकेको थियो। गाउँका युवाहरूको मात्र नभई केटाकेटी तथा बुढापाकाहरूको पनि आकर्षण बढ्दै गइरहेको थियो। तर दुःखलाग्दो कुरा, पुस्तकालय सञ्चालनको केही महिनापछि नै पुस्तकालय चोरी भयो। महँगा पुस्तकहरू चोरिए, धेरै पुस्तकहरू च्यातिए, फ्याँकिए। यसरी गाउँमा उदाउन लागेको सुनौलो सूर्यमा फेरि ग्रहण लाग्न पुग्यो। अन्ततः पुस्तकालय बन्द नै हुन पुग्यो। फेरि सञ्चालन गर्न कसैले जाँगर चलाएनन्। वास्तवमा शिक्षा नै आजको प्रतिस्पर्धात्मक समयको विजयको मुख्य हतियार हो। तसर्थ यस तथ्यलाई आत्मसात गरी स्थानीय भद्र भलाद्मी, बुद्धिजीवी तथा संघ संस्थाहरूले फेरि गाउँमा शैक्षिक जागरण ल्याउनु आवश्यक देखिन्छ। कम्तीमा दिनभरिको कामको व्यस्ततापछि बेलुकी पख कुनै भट्टी तथा होटलमा बसेर अनावश्यक कुराकानीमा समय बर्बाद गर्नुभन्दा पुस्तकालयमा बसेर मनोरञ्जन लिन पाउने थिए, ज्ञान बढाउन पाउने थिए, देश विदेशका खबरहरू थाहा पाउने थिए। बुढापाकाहरूले पनि रामायण, गीता जस्ता धार्मिक ग्रन्थहरूमा हराउन पाउने थिए। साना भाइ बहिनीहरूले कार्टुन, चित्र, कथा आदि जस्ता आफ्ना रोजाइका विषयमा रमाउन पाउने थिए।